दर्शकहरू मैले आज चाहिँ एउटा विषयवस्तुलाई लिएर आएको छु। सबैभन्दा अगाडि चाहिँ यो भिडियो हेर्नु होला। अभी हम जा रहे हैं आयुषे घर पे दावत के लिए एंड देन मैं वहाँ पे जब जाऊंगी तो आई अपडेट यू गाइस। लेट्स सी कैसा रहेगा सब। आई एम गोना मीट हिज फैमिली फॉर द फर्स्ट टाइम। मेरे पास ओके भिडियोमा देखिएका यी युवा र युवती हुन् पाकिस्तानी युवती अलिजा जामिल र नेपाली युवा आयुष सिंह ठकुरी हुन्। यिनीहरू चाहिँ केटा हिन्दू हुन् र देश चाहिँ उनको नेपाल हो भने केटी अलिजा जामिलको चाहिँ धर्म मुस्लिम र देश चाहिँ पाकिस्तान हो र पाकिस्तान भए तापनि उनी अहिले दुबईमा बस्दै आएकी छन् र उनीहरूको लामो समयदेखि टिकटकमा निकै नै जोडी जम्यो र धेरैजनाले रुचाइयो। उनीहरूको माया प्रेममा चाहिँ न कुनै धर्म हेरियो, न कुनै जात हेरियो, न कुनै देश, न कुनै भूगोल होइन, न दूरी हेरियो। अहिले यी युवती जुन भिडियोमा देखिए कि अलिजा छिन् उनी चाहिँ नेपालमा त्यो युवालाई आयुष सिंह ठकुरीलाई चाहिँ भेट्न आइपुगेकी छिन्। हेर्नु न कति खुसीको कुरा। पकडो यी साथ छैन यार, यी साथ छ पकडो। अभी प्रो मोटी प्रो करो नाइस। मैं तो मारूंगी गोप्रो बोल रहा हूं। गोप्रो नाइस गुड नाइस ब्लॉगर। गाइस मैं घर आ गई हूँ। देखो हजूरामा कितनी क्यूट है माशाल्लाह। और ये हमारे लिए केक है। वो देखो टोंचू मुझे देख के तुझे इसमें लिखा है वेलकम हो। देखो गुस्सो मम्मी जैमसन। थैंक यू मम्मा। फरक राष्ट्र, फरक धर्म, फरक जात होइन, हरेक कुरा फरक छ तर त्यो त्यस माया प्रेम उनीहरूको प्रेमलाई चाहिँ समाजले स्वीकारेको छ, वाइ दिइरहेको छ। तर विडम्बना आफ्नै देशको नागरिकलाई एउटा दलितको एउटा रङ छ्यापेर एउटा कथित उपल्लो जातको युवतीसँग प्रेम गरेकै निहुमा चाहिँ उसलाई चाहिँ जेलभित्र कोचिने षड्यन्त्र चाहिँ यति बेला देश यो देश हाम्रै बागलुङको बागलुङ जिल्लाका जुन निकै नै भाइरल व्यक्ति पनि हुन्, चर्चित व्यक्ति पनि हुन्, एउटा भ्लगर युट्युबर पनि हुन् उनी प्रभात बस्याल। उनी र म्याग्दी बेनिकी प्रीति घिमिरे उनीहरू पनि दुई वर्ष करिब करिब दुई वर्ष जति रिलेसनमा बसे भन्ने कुराहरू आइरहेका छन् र उनीहरू बिचको एउटा प्रेम पनि थियो। त्यो प्रेमलाई चाहिँ घर परिवारले स्वीकार्न नसक्ने अवस्था भइसकेपछि उनीहरू भागेर देश छोडेर भारतमा गएर लुके र पछि केटीकी बाबा आमाले चाहिँ नेपाल झिकाएर उनीहरूलाई हरेक बहानामा चाहिँ छुट्याइयो र छुट्याइसकेपछि पनि केटालाई धेरै आरोपहरू लगाएर अहिले उनलाई प्रहरीको हिरासतमा चाहिँ राखिएको छ अनुसन्धानको लागि। यद्यपि उनी दोषी भइसकेका चाहिँ छैनन्, जुन आरोप छ त्यो आरोपलाई चाहिँ मानिहाल्नुपर्ने चाहिँ छैन किनभने एउटा त्यो आरोप हो, आरोपलाई चाहिँ पुष्टि गर्नको लागि प्रहरीले अनुसन्धान गरिरहेको छ। हामी वकिल त होइन, हामीले प्रभाव नै सही छन्, केटी चाहिँ केटीको बाबामा चाहिँ गलत छन् भन्न चाहिँ हामी सकिँदैन। तर गाई गुई सुन्न चाहिँ के आउँछ भनेपछि प्रेम बसेको थियो तर जातले गर्दाखेरि उनीहरूलाई केटीको बाबामाले स्वीकारेको अवस्था चाहिँ छैन भन्ने कुराहरू आइरहेका छन्। यो विषयमा मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाइसकेको छु र मलाई चित्त नबुझेको कुरा मैले फेरि यहाँको माझमा चाहिँ फेरि थोरै क्लिप्स बनाउन खोजेको छु। फल्स रेप केसमा चाहिँ जातीय भेदभावका कारणले केटीको परिवारले चाहिँ उहाँले यत्तिकै फसाइदिएको छ र यसको विरुद्धमा अलमोस्ट एभ्री राइडर इज आउट देयर सिकिङ जस्टिस फर प्रभाव। र कहिलेकाहीँ दुःख पनि लाग्छ
कसैलाई माया गर्दाखेरि चाहँदाखेरि पनि कास्ट सिस्टमले चाहिँ अहिले पनि नेपालमा रोक्दो रहेछ. संसार दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो र यो अनावश्यक जातभातको यो कुराहरू हाम्रो जेनेरेसनमा नै यसको अन्त्य होस्. जय छ मेरो नेपाल. हेर्नु न कति फरक छ हाम्रो समाज कहाँ गइरहेको छ. कहिलेकाहीँ त दुःख पनि लाग्छ कि यो देशको नागरिक हो कि होइन हामी भन्ने पनि लाग्छ. तर होइन हामी यही देशकै नागरिक हो भनेर छाती फुल्लाएर हिँड्न मन त लाग्छ. तर कुन बेला चाहिँ अचानक होइन कहाँ दुख्छ दुख्छ त्यो चाहिँ पत्तै हुन. यति बेला प्रभात बस्याललाई चाहिँ निकै नै भनौँ न झुटा आरोपहरू आइरहेका छन्. तर यता आयुष र अलिजाको प्रेम झाँगिँदै गएको छ. अब सुन्नमा आएअनुसार उनीहरू छिट्टै बिहे पनि गर्दैछन् अरे होइन. सुनेको चाहिँ हामीले सुन्नमा आएको चाहिँ छिट्टै बिहे बन्धनमा चाहिँ बाँधिँदैछन् अरे भन्ने कुराहरू आइरहेका छन् गाईकै. त्यो यदि हो भने चाहिँ एकदम राम्रो खुसीको कुरा पनि हो. दुई देशको प्रेम दुई देशको सम्बन्ध प्रगाढ हुनुपर्छ. त्यसले चाहिँ न्याय पाउनुपर्छ. प्रेमले न्याय पाउनुपर्छ. सम्बन्धले प्रेम सम्बन्धले चाहिँ न्याय पाउनुपर्छ पूर्णता पाउनुपर्छ. तर त्यो उता चाहिँ पूर्णता पाउनुपर्छ भनेदेखि यता प्रभातलाई फसाइनुपर्छ जातकै कारण उसलाई चाहिँ भनौँ न जेलै कुच्नुपर्छ भन्ने चाहिँ एकदम सरासर गलत लाग्छ. तपाईँहरूको मनमा के लाग्छ यसो जानकारी गराउनु होला है. बाँकी भिडियो हेर्दै गर्नु होला. हामी अरू अरू भिडियोहरू पनि लिएर आउनेछौँ अपडेटहरू गराइराख्नेछौँ. Hi, Mama. देखो मामा कितना हैंडसम है ये देखो. ओहो कोई तो देख लो कोई क्या आप देख लो. अब तो माऊजी ने देख लिया. अभी भी कोई तो देख लो. हाँ कैसे हमारा रूम है. सो गाइस ये हमारी फर्स्ट मील है. मेरे मोमोज देखो. मेरे मोमोज मतलब नेपाल आए और मोमोज ना खाए. ओए होए होए इस मौके देखो. मैं अभी खाना खाऊंगी एंड देन थोड़ा रेस्ट करूंगी एंड देन फिर हम आयुष घर के लिए रेडी होंगे. आई एम सो एक्साइटेड. आर यू गाइस एक्साइटेड? या इस बार तुम मॉम तो है ही है. यू ट्राई कर. सो गाइस मैं रेडी हो गई हूँ और हाँ मुझे बता रहा है क्या करना है क्या नहीं. ओके ऐसे ही ब्लॉग करते मुझे पता है. मैं तुम्हें सिखा रही हूँ. पकड़ो इस साथ से नहीं यार इस साथ से पकड़ो. अभी प्रो मोटी प्रो करो. नाइस मैं तो मारूंगी. गो प्रो बोल रहा हूं. गो प्रो. नाइस गुड. नाइस ब्लॉगर. गाइस मैं घर आ गई हूं. देखो अज्जू रामा कितनी क्यूट है. माशाल्लाह. और ये हमारे लिए केक है. वो देखो डोंट यू हुई मुझे देख के तो नहीं इसमें लिखा है वेलकम. मम्मी जैमसन थैंक यू मम्मा.